लै हामीहरु यहाँ जंगलमा चरा सरा यसो मार्न आछौँ। गोरा रे गोरी रे बन कुखुरा बन कुखुरी सन्जीव दौडिन उहाँहरूलाई भेटौँ न। सिकारीहरू सिकारी सन्जीव यता हेर्नु न बिस्तारै खसाल्नु होइन यार उहाँले मारेरै आउँछ भनेर जान्न सक्यो गुलेली अन्त मेङ्गे लाएर आएको म भेटिनँ अब जाङ्गे लाएर आउनु पर्दो रहेछ म भन्न थिएँ नि खुब त्यस्तै हुन्छ त्यस्तो नबोल्नु नि यार त्यो राम्रोसित बोलाउँदै फेरि मर्दैन सर हजुरले एउटा गुलेली बनाएको कति लिनुहुन्छ दुई सय रुपियाँ हेर्नुहोस् एउटा गुलेलीको 200 रुपियाँ दिनमा लगभग 100 वटा जति गुलेली बनाउनुहुन्छ तिनमै कति कमाउनुहुन्छ होला गेस गरेर कमेन्टमा भन्नु होला नाटक गरी यस्तो त भन्छ कपडा होइन सर हजुरको यो खर्च जति चाहिँ कति आउँछ होला यो लगानी चाहिँ कति लाग्छ सर खास यहाँ त उसले हेर 20 रुपियाँ लगानी बेच्ने 100 रुपियाँमा अघि भए त 200 रुपियाँ त बनाउने हो गरिम भयो अरे अब त्यही भएर अब हम्किदियो पङ्खा होइन राजाहरूलाई यस्तरी आउँछ घेट है गुलेली एउटा बनिसक्यो अर्को गुलेली बन्नेवाला छ जुग्रा यस्तो सिनमा नि बेइज्जत गर्ने क्या यार कसकोमा आउँछ लक्क कुखार हाल्नु नि छिटो सेल्फी ओ माई गड ए ल हानौँ न अझै ल अझै हानु न के ह्याङ भयो त्यहाँ हेर्न पर्दैन कि लास्ट टाइम हेरे नि भयो त्यो खुङ्खार आयो मैले यहीँ गरेको फोटो हेरेको छ खुङ्खार आएछ अरे बल्ल हान्न लगाइरह
दामी सिन यार ऊ खतरा छ नि त जङ्गलै जङ्गल ल जुग्राम इन्जिन अब बल्ल हो कि देखा नि तपाईँको हेर्नु न यहीँ सुद्धिम सुद्धिम भयो यार हेर्नु न यस्तो यार हेर्नु न कस्तो हिउँ ल्याएर के सक्छ त कसैले यस्तो जङ्गलमा हजुर कुरा मार्न सकेको अवस्था छैन बर्थै जान्नुभएको छ यार भिडियोमा मैले जान्दैन त्यही नै म राम्रो बनाइदिन्छु आज हामी चरा मार्न आएको थियौँ तर वास्तवमा यो चाहिँ त्यत्तिकै हाम्रो खेल मात्रै थियो मार्न चाहिँ त्यत्तिकै मार्नुहुन्न चराहरू मार्यो भने एकदम पाप लाग्छ यो अब राष्ट्रिय जनावरहरू त्यत्तिकै हामीले गुलेली बनाए जस्तो गऱ्यौँ यत्रो धेरै यो सब एउटा रमाइलोको लागि मात्र थियो हो कि नै सन्जीप भन्नु त हो हो साँच्चै हो जुग्राम सर हो कि नै होइन त्यो देखाएको मात्र हो त्यो देखाएर केही होइन ल करेन्ट छ भनेर यस्तो गरेको क्या कति डराउनुहुन्छ यार त्यस्तो कहाँ त्यस्तो खुल्ला पनि हुन्न के फेरि अब जुग्रामलाई म नाटक गर्न पठाउँछु ल नाटक गर्नु सेम गर्नु है एक्टर हो नि त उहाँ होला मैले राम्ररी मेमोरीमा क्याप्चर गरेर जान्छु उहाँको हाँसो ल मैले तारले हानेर देखाउँछु है हजुरलाई अन्धा हुनुभएको फोन यहीँ अगाडि अरे यहीँ अगाडि सर्ट हुन्छ है भागा भाग होला फेरि बाटो कटा छ भने यो बाटो पनि नदेख्नु होला बल्ल बल्ल बाटो बिराएर निस्किनु भयो ल गाइस होइन त्यहाँ अगाडि हुनुहुँदो रहेछ ग त्यही पनि थोपडा त हेर्नै पर्छ गएर होइन त्यो पाइँदैन भन्नु न मलाई डोराउनु नि अन्त हुनुभयो बिस्कुट त अझ फर्काइदिनु यार पैसा लिएर पैसा त आउनु नि ए चरा एउटा मरेन त्यो फिर्ता राख्नुहोस् धन्यवाद होइन अनि बर्खा पनि भ्याउँदै मजा आउँछ के अरे एकदिन चाहिँ पनि माछा पनि छ एक बिटा गएर पानी भने माछा पनि छ मान्छे डुबाउने पानी पनि माछा हुन्छ हो अनि घर डुबाउनेमा चाहिँ के हुन्छ त होइल समुद्रमा चाहिँ तर अहिले हाम्रो यो पौन हिमा आएर पनि अलिकता साइड ना बालक हुन्छ होला ए बालक हुन्छ होला त्यही भएर चाहिँ अलिक मिस गर्नुपर्छ माछा बच्चा बल्ल म चलाएर ठिकै अब बुटा पनि देख्छु नै कि अगाडि त्यसमा लागेको थियो अब त माछा पनि देख्छु कन्फर्म हो त्यहाँ ल 100% राति हुनुपर्छ झन् ल त्यस पछि त्यहाँ साथीहरू थाक भएन ल मलाई त्यसलाई नि त्यहाँ भुइँमा हेरेर हिँड्नुपर्छ है अलिक मिस गर्नुपर्छ माछा बच्चा बल्ल म चलाएर ठिकै अब बुटा पनि देख्छु नै कि अगाडि त्यसमा लागेको थियो अब त माछा पनि देख्छु कन्फर्म हो त्यहाँ ल 100% राति हुनुपर्छ झन् ल त्यस पछि त्यहाँ साथीहरूले थाक भएन ल मलाई
त्यसलाई नि तेरो भुइँमा हेरेर हिँड्नु पर्छ है अलि फुट्यो ए तपाईँले त्यो हेलमेट राखेको कता हो म पहिला पाँच सय चार पाँच सय घाम के हो नि एकछिन त लाउँदैन भाइ दाईहरूले यार अरे यहाँ दाईहरूले अलिअलि सेवा गर्नुपर्छ क्या भाइको आँखा पोले दाईको छन् के होला उसले गएको दाईको तपाईँको झन् पोल्छ अरि अरे के के भयो त्यस्तो गरे क्या धन्मेल छ्यापेन नि अरे हिलोले जिराइ नि भोला खानुपर्छ क्या होइन होइन यहाँ हो भोला खाने कुरा होइन त्यही हो भोलादेखि तारा छु भोला म मेरो नजिक आउनु खोज्छ म तारा पठाइदिन्छु ज्या पनि भनिन्छ कि भाइ तपाईँलाई यसले भुइँमा फाल्छ नि भन्नु पऱ्यो नि त्यहाँ कार माथि हुन्छ तर माथि तल भुइँमा फाल्छ नि यहाँ भुइँमा थके पनि फाल्छ ओहो बहुत जन्नत शीतल भयो नि ए भुँडी नदेखे न अगाडि आन्टीहरू हुनुहुन्छ पुरा ए हेलमेट कहाँ राखेको बाबा गरे गाजा पार्टी हो मलाई गाजा खान दियो के गरे के गरे के अरे क्या खुसबुदार छ यो जडीबुटी सुँगेर मात्रै ए म त युट्युबमा हालिदिने जे सिक गर्ने तपाईँहरू खुब नाटक पर्नुपर्छ ए यहीँ होइन र हेलमेट राखेको ऊ त्यहाँ के हेलमेट लिन जानु ए नगए नजानु ल हिरो हेलमेट राखेर त्यहीँ भित्र हो क्या त्यहीँ हो त्यति कता अन्डा है यो गाई चाहिँ आधा भोगी रहेछ जङ्गली भोगी डराउनु भयो धन्दा पिकेको हेलमेट फुटालिदिएर है पिकेको हेलमेट फुटालेको उहाँको हेलमेटको बिचार रुन लाउनु भएछ तिहार चस्मा लाउनु भएछ लिनु मोटर सडेन क्या बाइकमा बस्ने हो कि के सक्दैन सक्दैन त्यहाँसम्म त गर्नु पऱ्यो उहाँबाट आएर समात्नै पर्यो के गर्ने लास्टै ओ फेरि सुरु भयो घाम
कस्तो भयो भन्नु त आज यस्तो ल सजिब नि मजा आयो नि गाई यहाँ पसिनाले त बहुत थक थक पारेछ होइन यस्तो गोरा हान्न खोजेको आज होइन जङ्गलमा गएर बोरा मात्र पाइयो अब कहाँको यात्रा हो थाहा छैन उता लु न यसो इन्टरभ्यूहरू अब हाम्रो त्यो गोरा मारु त्यसैले हामीले यौँ अलिकति रङ्गिन पानी पनि ल्याएको छौँ त्यसले चाहिँ गोरासँगैले गर्नुपर्ने काम चाहिँ गर्छ सब यो खाएर हामी अलि आज पाँचवटा गोरा माऱ्यौँ भने भोलि दस पन्ध्रवटा मार्न सक्छौँ पानी खाएर कृपया आजले हाम्रो लास्ट त लास्ट त भइसकेको छ बिल्कुल बिल्कुल अब फरकै पर्दैन त्यस्तो अरू अरूको त्यो अब जो के भन्यो अब गोरालाई हुनु परिसक्यो अब चाहिँ नि अब आफ्नो मुखमा भन्नुपर्छ जुग्राम इन्जिनियर नि त भोला खाएर थुक्नु भयो न तपाईँले भाङ चिन्नुहोस् न गाँजा चिन्नुहोस् भाङलाई भाङलाई कस्तो भाङलाई गाँजा गाजर भाङ एउटै के भन्नुहुन्छ तपाईँले एउटालाई गाँजा भन्छ तर भाङ भन्छ भाङ भाङ बेसीले भन्छ बुझ्नुभयो नि गाँजा भनेपछि तपाईँको नेपालको मान्छे भयो भयो त्यो फाल्टु बकवास नगरौँ ल आजलाई यति ल जाउँ अब कता जाने हो ल है आजलाई यति आजलाई यति है ल जुग्राम इन्जिनियरलाई बाई गरिदिउँ न त अब अन्तिममा भाइ ल भ्याइ है आजलाई यति ल बाई छ